नेपाली कांग्रेसले भेनेजुएला प्रकरणमा सत्तारूढ दलका अध्यक्ष र सरकार दुवैले जारी गरेको वक्तव्यमाथि पुनः प्रश्न उठाएको छ। कांग्रेसको प्रतिनिधित्व गर्दै सांसद भीमसेन दास प्रधानले नेकपा अध्यक्ष पुष्पकमल दाहालको विज्ञप्ति र सरकारको विज्ञप्ति उस्तै भए पनि आधिकारिक वक्तव्यबारे जानकारी नभएको बताउनुभयो। दुवैले आफ्नो भनाई आधिकारिक भनिरहँदा विज्ञप्तिलाई लिएर उठिरहेको प्रश्नको जवाब दिन समेत प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। सांसद प्रधानको यही भनाई आजको बाइट अफ द डेमा एउटा भनिन्छ, हाम्रो प्रधानमन्त्री त उखान टुक्राका हिमायती हुनुहुन्छ, उहाँले धेरै उखानहरू आउँछ। एउटा उखान पनि छ नेपालीमा, तेल पोखेको स्वर्ण सकिन्छ, बोली पोखेको स्वर्ण मिल्दैन। आज दुईवटा बोली आइरहेको छ यस सन्दर्भमा, र अहिले कुटनीतिक क्षेत्रमा यसले धेरै नकारात्मक प्रभाव पारेको हामीले महसुस गरेका छौँ। त्यसकारण नेपाली जनता यही संसद मार्फत सम्माननीय प्रधानमन्त्रीले सो भिन्न प्रकरणमा नेपालको स्पष्टति ल्याओस् भने हामी सभामुख मार्फत, सामान्य सभामुख मार्फत हामी उहाँलाई यहाँ टुक्रा राख्न हामीले आग्रह चाहन्छौँ।